नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2079 साल जेठ 17 गते मंगलबार, जेठ शुक्ल पक्षको प्रतिपदा तिथि सन् 2022 मे 31 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रवर्धन गर्ने नीति लिएको सरकारले नै विद्युतीय गाड़ीमा 120% सम्म कर लगायो। उपभोग्य वस्तुमा पनि कर बढ्यो। बजेटको अर्थमन्त्री शर्माद्वारा बचाउ। चुनावमुखी नभई विकासको माग र स्रोतको सन्तुलन मिलाइएको दावी। पालिका चुनावमा कांग्रेसले प्रमुख पदमा झण्डै 44% जिते पनि समग्रमा एमालेलाई धेरै मत। माओवादी केन्द्रको मत अघिल्लो चुनावको भन्दा कम। सामूहिक च्याउ खेती मार्फत तनहुको म्याग्दे गाउँपालिका 5 का महिला आत्मनिर्भर बन्दै साथीसँग मिलेर काम गर्दा रमाइलोसँगै सजिलो। श्रीमानले प्रदेशबाट पठाएको पैसा पनि बचत। आफू एक्लै गर्न भन्दा अब समूहमा साथीसँग मिलेर गर्दा अब सजिलो पनि भयो। वैदेशिक रोजगारबाट आएको आम्दानी खाँदै बस्दै गर्दाखेरि खर्च बढी हुने, यताबाट हामीले गर्दाखेरि अलिकति आर्थिक सहयोग आफैलाई हुने। रणनीतिक महत्वको युक्रेनी शहर सेरोभोडोनेट्स्कको अवस्था खराब। युरोपेली संघद्वारा रूसमाथि नयाँ प्रतिबन्ध प्रस्ताव। र इंग्लिश क्लब चेल्सी किनबेचको प्रक्रिया पूरा। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाएका कारण कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 44 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम काठमाडौँ, नेपाल। सुन हे दिदी बहिनी, सुन दाजु भाइ, खाता खोल्नु नेपाल बैंकमा जुनी भाइलाई, बचत गरौँ नेपाल बैंकमा जुनी भाइलाई। कारोबार गर्न सक्छौं बसी बसी घरमा, ढुक्क हुन्छन् सबैजना नेपाल बैंकको भरमा। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। कनेक्ट आइपीएसबाट फन्ड ट्रान्सफर सँगै सरकारी राजस्व भुक्तानी, स्कुल फी, इन्स्योरेन्सको प्रिमियम भुक्तानी, शेयर खरिद बिक्री लगायतका सबै खाले भुक्तानी गर्न सजिलो छ। आजै www.connectips.com मा रजिस्टर गर्नुहोस् वा कनेक्ट आइपीएस मोबाइल एप डाउनलोड गर्नुहोस्। ए बुढा, शिक्षक सेवा आयोगको प्रथम पत्रको परीक्षा त पास गरियो। विषयगत परीक्षाको तयारी कसरी गर्ने होला? किन चिन्ता गर्छौ? आयोगको प्रथम पत्रमा सर्वाधिक विद्यार्थीहरू पढाइ उत्कृष्ट नतिजा ल्याउन सफल ओटिसबाट तयारी गर न। ए हो र, कसरी नि? नेपालकै उत्कृष्ट प्रशिक्षकहरू मार्फत जुनसुकै समयमा पनि घरबाटै पढ्न सकिने र नियमित पृष्ठपोषण कक्षाहरू सहित ओटिस एप मार्फत शिक्षक सेवा आयोग, शिक्षक लाइसेन्स, लोक सेवा आयोग साथै बैंकिङ र अन्य विधाका तयारी कक्षाहरू उपलब्ध भइरहेका छन्। त्यहीबाट पढ्ने नि, समय पनि बच्ने, पैसाको पनि बचत। लौ म त आजैदेखि तयारी गर्न लागे। थप जानकारीका लागि OTTISH ओटिस, लर्न एनीवेयर एनी टाइम।
मोबाइल 9748 3090 28, 9748 3090 29 र 9748 3090 30। काया कैरनमा अब खबरको सिलसिला। सरकारले विद्युतीय गाड़ीमा 120% कर लगाएको छ। विद्युतीय गाड़ीको प्रवर्धन गर्ने नीति लिएको सरकारले आर्थिक विधेयक 2079 मार्फत त्यसैमा अन्तशुल्क र भन्सार महसुल कर बढ़ाएको हो। 200 सीसी भन्दा बढ़ी क्षमताका मोटरसाइकलमा पनि राजस्व बढ़ाइएको छ। अर्थमन्त्री जनार्दन शर्माले सरकारको राजस्व लक्ष्य पूर्ति गर्न र विदेशी मुद्रा संचित बढ़ाउन विद्युतीय गाड़ीमा कर बढ़ाइएको बताउनु भएको छ। 10 लाखको अतिरिक्त भार तिर्न नसक्नेले विद्युतीय गाड़ी नै किन्दैनन्। गाड़ी नकिन्ने बित्तिकै विदेशी मुद्रा जोगिन्छ। उहाँले भन्नुभएको छ, कर बढ्दा राजस्व थपिन्छ। महँगो गाड़ी किनेनन् भने डलर बच्छ, त्यो पनि राम्रै हो। सरकारले सबै प्रकृतिका विद्युतीय गाड़ीमा नभई 100 किलोवाट क्षमता भन्दा माथिका गाड़ीमा मात्र अन्तशुल्क र भन्सार बढ़ाएको हो। यसबाट 100 किलोवाट भन्दा कम क्षमताका विद्युतीय गाड़ी बेच्ने केही व्यवसायीलाई प्रत्यक्ष फाइदा पुग्ने देखिन्छ। अर्थमन्त्री शर्माले भने कुनै व्यापारी वा गाड़ी विक्रेतालाई नाफा पुग्ने गरी सरकारले कर निर्धारण नगरेको दावी गर्नुभएको छ। सरकारले अन्य वस्तुमा समेत कर बढ़ाएको छ। आलु, पैया, ससेज तथा मासुजन्य वस्तु, चुइकम, च्याउ, काँक्रो, गोलभिडा जस्ता वस्तुमा पनि कर बढ़ेको छ। केराउ, बोडी, सिमी, कुरिलो, जैतुन, बाँस, निगालो र पानको पातमा लाग्दै आएको कर 10% बढ़ाएर 15% पुर्याइएको छ। त्यसैगरी बदाम, मम्फली, भुटेको चना, भुटेको काजु, पेस्ता, भुइँकटहर, अमिला फलफूल, नासपाती र खुर्पानीको अन्तशुल्क 5बाट बढ़ेर 15% पुगेको छ। अप्रशोधित काठ, पिउने पानी, सबै प्रकारका माछा र माछाजन्य वस्तुमा 10% अन्तशुल्क लाग्ने भएको छ। सरकारले केराउमा 30% र सुपारीमा 100 रूपियाँ भन्सार महसुल कायम गरेको छ। भटमासको चटनी, गोलभिडाको अचार 20% भन्सार लाग्दै आएकोमा त्यसलाई बढ़ाएर 30% बनाइएको छ। चुनाव लक्षित वितरणमुखी र लोक रिजाईका लागि बजेट ल्याएको भन्दै सरकारको आलोचना भइरहेका बेला अर्थमन्त्री जनार्दन शर्माले त्यसको बचाउ गर्नु भएको छ। विकासको माग र स्रोतको सन्तुलन मिलाइएको दावी गर्दै उहाँले बजेटलाई ठूलो भन्न नमिल्ने तर्क गर्नु भएको छ। संसदमा आइतबार प्रस्तुत भएको आगामी आर्थिक वर्ष 2079-80 को बजेटका सम्बन्धमा हिजो आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री शर्माले बजेट चुनाव लक्षित नरहेको दावी गर्नु भएको हो। धेरैजसो पुरानै कार्यक्रमको निरन्तरता रहेको र केही रणनीतिक महत्वका नयाँ कार्यक्रम ल्याइएको भन्दै वितरण र लोक रिजाईको बजेट भन्न नमिल्ने उहाँको दावी छ। बाजुराको बुढीगंगा नगरपालिका बाहेक 752 वटा पालिकाको अन्तिम मत परिणाम आइसकेको छ। कांग्रेसले सबैभन्दा धेरै 329 पालिकाको नेतृत्व पाएको छ। एमालेले 205, माओवादी केन्द्रले 121, जनता समाजवादी पार्टीले 30, एकीकृत समाजवादीले 20, लोकतान्त्रिक समाजवादीले 16 र अन्य पार्टी तथा स्वतन्त्रले 31 पालिकामा प्रमुख जितेका छन्। नेपाली कांग्रेसले पालिका प्रमुखमा झण्डै 44% हिस्सा हात पारे पनि 7 पद प्रमुख, अध्यक्ष, उपप्रमुख, उपाध्यक्ष, वडा अध्यक्ष, महिला सदस्य, दलित सदस्य र खुल्ला सदस्यको हिसाब निकाल्दा एमालेले सबैभन्दा धेरै मत पाएको छ। यो निर्वाचनमा आयोगले उपलब्ध गराएको उदयपुरको त्रियुगा नगरपालिका बाहेकको तथ्याङ्क विश्लेषण गरिएको हो। बाजुराको बुढीगंगा नगरपालिकामा पुनः चुनाव हुनेछ। 751 पालिकामा 7 पदमा गरी 7,58,09,732 मत सदर भएको थियो, जसमध्ये एमालेले 2,58,73,913 मत पाएको छ। यो कुल सदरमतको 34.13% हो। एमालेले पालिका प्रमुख र अध्यक्षमा सबैभन्दा धेरै 38,09,691 मत पाएको छ। पालिका चुनावमा दोस्रो मत कांग्रेसले पाएको छ। कांग्रेसले एमालेको भन्दा 8,47,994 मत कम पाएको छ। माओवादीले सदरमध्ये 1,01,32,315 अर्थात 13.65% मत पाएको छ। उसले 5 वर्ष अघि 7 पदमा 1,12,14,133 मत पाएको थियो। 2074 को चुनावमा माओवादीले प्रमुख अध्यक्षमा 16 लाख मत पाएकामा यसपालि 13 लाख मात्रै खसेको छ। पहिलो पटक मतदाता माझ गएको एकीकृत समाजवादीले 3.93% मत पाएको छ। उसका उम्मेद्वारले 7 प्रदेशमा गरी 29,84,679 मत ल्याएका छन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीले 38,72,000 मत पाएको छ। यादव नेतृत्वको तत्कालीन संघीय समाजवादी फोरमले 5 वर्ष अघि 27 लाख मत पाएको थियो। महन्त ठाकुर सहित नेतृत्व गरेको राष्ट्रिय जनता पार्टीले 2074 को चुनावमा
61,000 मत पाएको थियो। ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीले यसपटक 16,45,000 मत मात्रै पाएको छ। राप्रपाले 5 वर्ष अघि 20 लाख मत पाएकोमा यसपालि 26,73,000 मत पाएको छ। यसपालिको पालिका चुनावमा सत्तारूढ दलहरू कांग्रेस, माओवादी, एकीकृत समाजवादी, जसपा र जनमोर्चाले विभिन्न पालिकामा तालमेल गरेका थिए। तालमेलका कारण कांग्रेस र माओवादीले पालिकामा नेतृत्वमा जित बढाएका छन्। माओवादीले पाएको मत भने 5 वर्ष अघिको तुलनामा कम छ। एमाले न्यून पालिकामा तालमेल गर्दा गएको पालिका तहमा भन्दा कम पालिका जिते पनि मत बढेको देखिन्छ। यसैबीच पालिका चुनावमा तालमेल गर्दा सत्ता गठबन्धनको प्रमुख दल कांग्रेसबाट अपेक्षा अनुसार सहयोगी भूमिका निर्वाह नभएको भन्दै सत्ता साझेदार दलका नेताहरूले असन्तुष्टि व्यक्त गरेका छन्। कांग्रेस इमानदार नहुँदा पालिका चुनावमा आफ्नो दलको नतिजा सन्तोषजनक हुन नसकेको माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका नेताहरूले बताएका छन्। बालुवाटारमा हिजो बसेको सत्ता गठबन्धनको बैठकले पालिका चुनावमा भएका कमी कमजोरी सुधार्दै गठबन्धनलाई निरन्तर अगाडि लैजाने निष्कर्ष निकालेको छ। यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पका रूपमा बाराको निजगढ़मा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने निर्णय बदर गर्ने सर्वोच्च अदालतको फैसला विरूद्ध कार्यपालिका र व्यवस्थापिका एक ठाउँमा उभिएका छन्। सर्वोच्च अदालतको बृहत्पूर्ण इजलासले गएको बिहिबार गरेको फैसला विकास विरोधी भएको निष्कर्ष निकाल्दै संसदीय समितिले निजगढ़ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण शीघ्र अगाडि बढ़ाउन सरकारलाई निर्देशन दिएको छ। सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको नीति तथा कार्यक्रम र बजेटमा पनि विमानस्थल निर्माण गर्ने योजना अघि सारेको छ। कायाकैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। ल एको दुई के सामान बेचेको हो? एको दुई भन्दैछौ त? सानीमा ब्याङ्कमा 1 राखेपछि 2 हुने मुद्दती खाता भनेको क्या? ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको हो नि। यो डबल धमाका मुद्दती खातामा 76 महिनामै निक्षेपमा राखेको रकम दोब्बर हुन्छ। अनि 1-2 भएन त? अनि बीचमा पैसा चाहियो भने के गर्ने थाहा छ त? किन थाहा नहुनु? आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ। साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ, छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि? त्यो त म भनिहाल्छु नि। आजै खोलौं कम निष्क्रिय कर्जा भएको सानीमा ब्याङ्कमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याजमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ 5औं ब्याजमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ। फोन 082 562 601 98 578 35 990 98 578 31 684। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है। नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, अजिमपाट, काठमाडौँ। कस्तो मिठो सुगन्ध। आज कुन अगरबत्तीले पूजा गर्यो बुहारी? यो मंगलदीप अगरबत्ती हो आमा। यो अगरबत्तीले पूजा गर्दा मनै आनन्दित हुन्छ। यसमा धेरै काटी पनि छ र यसको सुगन्धले हाम्रो घरलाई मन्दिर जस्तै पवित्र बनाउँछ। गुणस्तरीय उत्पादन र शुद्धताको प्रतीक मंगलदीप अगरबत्ती, सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन।
सानो सानो लगानीले दिन्छ भोलि ठुलो प्रतिफल सुरुवात आजैबाट गरे भविष्य बन्छ सबल धेरै नसके थोरै नै सही लगानी गरौँ कुमारी म्युचुअल फन्डमा रही हिमालदेखि तराईसम्म सबैलाई छुने बालकदेखि वृद्धासम्म सबैलाई बिक्री खुला हुने यही जेठ 12 गतेदेखि रु 10 अंकित मूल्यको न्यूनतम 100 इकाई र अधिकतम 1 करोड 20 लाख इकाईसम्म मेरो शेयर वा सी आसबा सदस्य बैंक तथा वित्तीय संस्थाहरू मार्फत आवेदन दिन सकिनेछ। कुमारी बैंकद्वारा प्रवर्तित तथा कुमारी क्यापिटलद्वारा व्यवस्थापन गरिने कुमारी धनवृद्धि योजनामा लगानी गरी ढुक्क रहनुहोस्। कुमारी धनवृद्धि योजनामा लगानी दिगो प्रतिफल योजना अवधिभरि। धनवृद्धिमा गर्ने लगानी जोखिम मुक्त नहुने हुँदा लगानी गर्नु पूर्व विवरण पत्र राम्रोसँग अन्तिम गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रवर्धन गर्ने नीति लिएको सरकारले नै विद्युतीय गाड़ीमा 120% सम्म कर लगायो। बजेटमा चुनावमुखी नभई विकासको माग र स्रोतको सन्तुलन मिलाइएको अर्थमन्त्री शर्माको दावी। पालिका चुनावमा कांग्रेसले प्रमुख पदमा झण्डै 44%ले जिते पनि समग्रमा एमालेलाई धेरै मत, माओवादी केन्द्रको मत अघिल्लो चुनावको भन्दा कम लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। गाउँघरमा कुटो कोदालो गर्दा होस् या परदेशमा दुःख गर्दा एक्लै हुनु र कसैको साथ हुनुको अनुभव फरक हुन्छ। काम गर्दा साथी भए मेलो सर्छ, सुख दुःख साट्न र हाँस्न पाइन्छ। न काम गरौं लाग्छ न त समय बितेको पत्तो हुन्छ। तर मन मिल्ने भने हुनुपर्छ। तनहुको म्याग्दे गाउँपालिका 5 को फूलबारी टोलका 5 जना साथीले मिलेर सामूहिक रूपमा च्याउ खेती थालेका छन्। परदेशी श्रीमानको कमाईमा भर पर्ने उनीहरू गाउँमा सञ्चालन भएको वित्तीय साक्षरता कक्षामा बसेपछि एकले अर्कालाई सहयोग गर्दै सामूहिक रूपमा च्याउ खेती गरेर आमदानी गर्न एकजुट भएका हुन्। एक्लै काम गर्नु र साथी साथी मिलेर काम गर्दाको खुशी फरक हुने उनीहरूको अनुभव रहेको छ। 1.5 वर्ष अघि साथी साथी मिलेर थालेको च्याउ खेती अहिले उनीहरूको मित्रता जस्तै मौलाइरहेको छ। उनीहरूलाई फूलबारी टोलमै पुगेर भेटेपछि सञ्जिता देवकोटाको रिपोर्ट। अघिल्तिर सेतो र नीलो प्लास्टिक लगाएको टेन्ट छ। टेन्टको छेउैमा बसेर सल्लाह गर्दैछन् शान्ति जैसी, निर्माया राणा मगर, अमृता आले, सीता बस्याल र विष्णुमाया थापा मगर। 5 जना मनमिल्ने साथी हुन्। एउटै टोलका उनीहरू 2077 सालको मंगिरताका फूलबारी टोलमा सुरक्षित आप्रवासन सामी परियोजनाले परदेशीका परिवारका लागि भनेर वित्तीय साक्षरता कक्षा सञ्चालन गरेपछि कक्षाकै प्रभावले सामूहिक रूपमा च्याउ खेती गर्न जुटेका हुन्। गाउँका महिलाहरूले मिलेर काम गर्छौं भन्ने प्रस्ताव गरेपछि वडाले पनि 50,000 रुपैयाँ सहयोग गर्यो। एक्लै घर र खेतीबारी गरिरहेका 5 साथीको सामूहिक प्रयासमा च्याउ खेती शुरू भयो। शान्तिलाई सामूहिक रूपमा काम गर्ने निर्णय कमाईको बाटोमा अघि बढ्ने एउटा गोरेटो बन्यो। वैदेशिक रोजगारबाट आएको आमदानी खाँदै बस्दै गर्दाखेरि यो अहिलेको महँगीमा खर्च बढी हुने उताकोले मात्र नभइकन यताबाट हामीले गर्दाखेरि अलिकति आर्थिक सहयोग आफैलाई हुने। समूहमा बसेर काम गर्न थालेपछि समूहकी अर्की सदस्य निर्माया राणा मगरलाई म पनि केही गर्न सक्छु भन्ने आँट पलाएको छ। केही गर्न सक्दिन होला भन्ने वर्षौंदेखिको मनै मनको भ्रम टुटेपछि निर्मायाले कमाउनका लागि आफ्नो घरभित्रै कमाईका अनेकन बाटाहरू फेला पार्न थाल्नु भएको छ। समूहमा मिल्दा व्यवसाय गर्न ठूलो लगानी पनि गर्न परेन। च्याउ खेतीकै लागि भनेर बिहानदेखि बेलुकासम्म छुट्याउन पनि परेन। सबैलाई उपयुक्त हुने समयमा काम गर्दा घरको पनि काम भ्याइन्छ भने सामूहिक च्याउ खेतीको पनि काम हुन्छ। अब आफू एक्लै गर्न भन्दा अब समूहमा साथीसँग मिलेर गर्दा अब सजिलो पनि भयो। आफूलाई अब घरमा बसिराख्न भन्दा आफ्नो पनि हुने। अमृता आलेलाई पनि श्रीमान रोजगारीका लागि कतार हिँडेपछि आफूले कमाउन पर्छ जस्तो लागेको थिएन। श्रीमानले कमाएर पठाकै पैसाले घर व्यवहार चलेको थियो। बालबच्चाले खान, लाउन र पढ्न पाएका थिए। तर साथीहरूसँग मिलेर आमदानीको बाटो समातेपछि भने अमृताको सोचाइ फेरियो। एक्लै खट्नुभन्दा साथीसँग मिलेर काम गर्दा रमाइलो पनि हुने र काम गर्न पनि सहज हुने
उहाँको अनुभव छ। बाख्रा नि पालेछु पाल्न त के अरे कुखुरा नि पालेछु घरको लागि अलिअलि खेती पनि गर्छु लगाउँछु। व्यक्तिगत आफू एक्लै गर्न पर्दा धेरै गाह्रो हुन्छ नि त, त्यसैले हामी समूह मिलेर गरौँ भनेर गरे। समूहकै सीता बस्यालले भने सामूहिक च्याउ खेतीका लागि साथीहरूसँग जुट्नुका साथै आम्दानीका लागि घरबाटै पनि प्रयास थाल्नु भएको छ। कमाउन भनेर परदेश गएका श्रीमान बाँचेर फर्केलान् कि नफर्केलान् भन्ने त्रास भोगेकाले पनि सीताले गोठमा भैँसी बढाउनु भयो, खोरमा बाख्रा र कुखुरा थप्नुभयो। गाउँका साथीभाइले मिलेर च्याउ खेती गरौं भनेपछि साथीभाइसँगै मिलेर अघि बढ्न हातमा हात मिलाउनु भयो। बसेर फाइदा रहेन रहेछ। एउटा भैँसी 2टा बाख्रा थियो, त्यसपछि श्रीमान आएपछि एउटा भैँसी थपे, दुध घिउहरू मोलहरू बेच्नको लागि। 2टा बाख्राबाट अहिले मैले 15टा जति बाख्रा बनाएको छु। च्याउ खेतीहरूतिर पनि धेरै फाइदा भएको छ मलाई चाहिँ। उनीहरूलाई सामूहिक रूपमा अघि बढ्न थप प्रोत्साहन गरिरहनु भएको छ समूहकै विष्णुमाया थापा मगरले। विष्णुमायाकै जग्गामा अहिले समूहको च्याउ खेतीको टेन्ट छ। गाउँका दिदीबहिनीले मिलेर अघि बढौं भनेकाले विष्णुमायाले जग्गाको भाडा पनि लिनु भएको छैन। करिब 1.5 वर्षको अवधिमा अहिलेसम्म 3 पटक च्याउ उत्पादन भएको छ। उत्पादन भएको च्याउ बेच्नका लागि बजारको पीर छैन। 50,000 रूपैयाँ लगानीमा शुरू गरेको च्याउ खेतीले अहिले 20,000 रूपैयाँ त चोखो नाफा कमाएको छ। अब त्यो आम्दानीलाई पनि लगानी गरेर व्यवसाय ठूलो बनाउने सबैजनाको योजना छ। साथी साथी मिलेर थालेको सानो कामलाई विस्तार गर्न आफ्नो साथ सधैँ रहन्छ भन्नुहुन्छ विष्णुमाया। दिदीबहिनीले हजुरले गरिदिनु, हजुर पनि समूह बस्दिनु भने ठिकै छ। अब दिदीबहिनीले भन्छ भने मैले पनि दिन्छु। तिमीहरूको खुसी त मेरो पनि खुसी भनेर गरौँ त नि भनेर गरे। सामूहिक रूपमा व्यवसाय गर्न जुटेका 5 जना साथीको अनुभव विस्तृतमा सुन्न अहिले बिहान 8:20 प्रसारण हुने कार्यक्रम देश परदेश सुन्न नभुल्नुहोला। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै कीरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अंकमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेशन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। सबै बचत खाता हेल्दी, सबै बचत खाता हेल्दी, सबै बचत खाता हेल्दी। सनराइज बैंकको उपचारमा 7 औषधिदेखि ओपीडी सम्मको। सनराइज बैंकको सबै बचतकर्ताहरूले स्वास्थ्य योजना अन्तर्गत रु 1 लाखसम्मको स्वास्थ्य बीमा र रु 5 लाखसम्मको दुर्घटना बीमा प्राप्त गर्न सक्नुहुनेछ। साथै भारत, सिंगापुर र थाइल्याण्डका विभिन्न अस्पतालमा गरिएका उपचार खर्चमा समेत स्वास्थ्य बीमा लिन सकिनेछ। सनराइज बैंक, हामी सँगसँगै। जहाँ जता रहे पनि, जति दौडधोप गरे पनि, नभुलौं है आराम चाहिन्छ। त्यसका लागि क्लासिक म्याट्रिस छ, त्यसका लागि क्लासिक म्याट्रिस छ। हो, बिहानदेखि साँझसम्मको काम र थकानबाट हामीलाई विश्राम पनि चाहिन्छ। आरामदायी निन्द्रा र ताजा बिहानीका लागि क्लासिक म्याट्रिस, क्लासिक इन्डस्ट्रिज प्राली। सीधा कुरा, प्रष्ट विचार। काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। विश्वले मे 29 का दिन अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाइरहँदा एक आरोही भने काठमाडौँ बानेश्वर स्थित निजामती कर्मचारी अस्पतालको हाई डिपेन्डेन्सी युनिटको बेडमा पल्टिरहेका थिए। 5 पटक औपचारिक
व्यावसायिक र एकपटक अनौपचारिक रूपमा सगरमाथाको चुचुरोमा पाइला टेकेका 45 वर्षीय डेन्डी शेर्पा अझै चाहनुहुन्छ सगरमाथा चढिरहँ, तर यसका लागि उहाँ पूर्ण रूपमा स्वस्थ हुनै पर्नेछ। कोरोनाका कारण 2 वर्ष कामविहीन भएका डेन्टी कमाई हुने आशामा फेरि एकपटक सगरमाथाको चुचुरो टेक्न हौसिनु भएको थियो, तर उहाँको लेखान्तमा सगरमाथाको शिखरभन्दा अगाडि अस्पतालको बेड पुग्नु रहेछ। लुक्लाबाट आधार शिविरतर्फ पाइला चाल्दै गर्दा 5 दिनपछि हिँड्न सक्नु भएन र त्याङबोचेबाटै फर्किनुभयो। निर्मल पूर्जाको टोलीमा रहेर सगरमाथा हिँडेका डेन्डी शेर्पा अस्वस्थ भएपछि त्याङबोचेबाटै फर्किनु भएको थियो। निको भएर फेरि हिमाल चढ्न मन छ शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। तारा एयरको विमान दुर्घटनाको कारण पत्ता लगाउन 5 सदस्यीय आयोग गठन गरिएको खबरमा सन्देशपन्थी भन्नुहुन्छ, आयोग गठन गर्नु त ठिकै हो, तर दुर्घटनाको वास्तविक कारण अर्कै र रिपोर्ट अर्कै पनि आउन सक्छ। सकेसम्म रिपोर्टले वास्तविक दुर्घटनाको कारण पत्ता लगाउन सकोस्। रमिता केसी भन्नुहुन्छ, गुमाउनेले सर्वस्व गुमाइसके, पीड़ितलाई पीड़ा र छटपट्टि छ। अब गठन गरिएको आयोगले मृतकलाई जीवित बनाउन त सक्दैन, तर कारण पत्ता लगाएर आउँदा दिनमा त्यस्ता गल्ती नदोहोरियोस् भन्नेतर्फ सचेत चाहिँ पक्कै हुनुपर्छ। चितवनमा बाघको आक्रमणमा परि 1 जना महिलाको ज्यान गएको खबरमा डम्बर रिमालको प्रतिक्रिया छ। दिनानुदिन हुने जंगली जनावरको आक्रमणका घटनाहरूमा सरकार मौन जस्तै देखिन्छ। घटना भएको 1-2 दिन जंगली जनावरको आक्रमणबाट नागरिकलाई कसरी जोगाउने भन्ने बारे चर्चा हुन्छ, फेरि जस्ताको त्यस्तै। अनि यही विषयमा सीता पाण्डे राणाभाट भन्नुहुन्छ, सम्बन्धित निकायले ध्यान दिएन भनेर गाली गरेर मात्रै के गर्नु, नागरिक आफै पनि सचेत बन्न आवश्यक छ। निकुञ्ज छेउछाउ जानु कतिपयको बाध्यता पनि होला, तर ज्यान जोगाउँदै काम गर्नुपर्छ। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। अब विदेशको खबर। रणनीतिक महत्वको युक्रेनी शहर सेभेरोडोनेट्स्कको अवस्था खराब हुँदै गएको छ। लुहान्स्कका गभर्नर सेर्गेई हाइडाईले औद्योगिक केन्द्रमा लडाई भइरहेको र आफूहरूले हताहत हुनेको संख्या यकिन गर्न छोडेको प्रतिक्रिया दिनुभएको छ। पूर्वी लुहान्स्क क्षेत्र कब्जा गर्ने लक्ष्यसहित सेभेरोडोनेट्स्क शहर रूसको मुख्य निशानामा छ। युरोपेली संघले रूसमाथि नयाँ प्रतिबन्धको प्रस्ताव गरेको छ। रूसी तेल आयातमा प्रतिबन्ध लगाउने युरोपेली संघका नेताहरूको प्रस्तावमा हंगेरी विपक्षमा उभिएको बीबीसीले जनाएको छ। अब खेल खबर। अमेरिकी धनाढ्य टोड बोहली र उनको नेतृत्वमा रहेको क्लियर लेक क्यापिटल कन्सोर्टियमले आधिकारिक रूपमा इंग्लिश क्लब चेल्सी किनेको छ। धनाढ्य बोहलीले 4.25 बिलियन पाउण्डमा चेल्सी किनेका हुन्। यो सँगै चेल्सी किनबेचको प्रक्रिया पूरा भएको छ। चेल्सी किनेपछि बोहलीले क्लबको संरक्षक बन्न पाउँदा उत्साहित भएको प्रतिक्रिया दिएका छन्। चेल्सीका मालिक तथा रसियन अर्बपति रोमन अब्रामोभिचलाई बेलायतमा बस्न प्रतिबन्ध लागेपछि चेल्सी बेच्ने प्रक्रिया शुरू भएको थियो। अब्रामोभिचले सन् 2004 मा चेल्सी किनेका थिए। अब केही खबर संक्षेपमा। तारा एयरको जहाज दुर्घटनामा ज्यान गुमाएका मध्ये 10 यात्रुको शव काठमाडौँ ल्याइएको छ। 22 यात्रु मध्ये 1 जना अझै भेटिएका छैनन्। खोजमा देखिएको एउटा शव उद्धार गर्न नसकिएको मुस्ताङ प्रशासनले जनाएको छ। उद्धार गरिएका अन्य 10 शव खराब मौसमका कारण घटनास्थलमै राखिएको छ। गएको आइतबार बिहान पोखराबाट मुस्ताङको जुमसुमका लागि उडेको जहाज हिजो बिहान मुस्ताङको थासाङ गाउँपालिका 2 कोबाङको सिरानमा पर्ने सानो सरेभिरमा दुर्घटनाग्रस्त अवस्थामा झण्डै 19 घण्टापछि भेटिएको थियो। नेपाल मेडिकल काउन्सिलले लिएको चिकित्सक लाइसेन्स परीक्षामा 68.48% अनुत्तीर्ण भएका छन्। काउन्सिलले जेठ 12 गतेदेखि 3 दिनसम्म लिएको परीक्षामा सहभागी मध्ये 2/3 भन्दा बढ़ी अनुत्तीर्ण भएका हुन्। बाहिरबाट समेत पढेर आएका 1155 जना एमबीबीएस डाक्टर मध्ये 365 जना मात्र पास भएका छन्। रोल्पा कारागारमा मृत भेटिएका सुन्दर हरिजनको घटनाबारे छानबिन गर्न गठित समितिले कारागार विभागलाई हिजो प्रतिवेदन बुझाएको छ। नाबालक रहेका अवस्थामा नेपालगंजका हरिजनलाई कारागार पठाइएको र जघन्य अपराधमा मुछिएका सुर्खेतका विजय विक्रम शाहलाई छुटाएर हरिजनलाई शाहको सजाय भुक्तान गर्न लगाइएको बारे खबर सार्वजनिक भएपछि छानबिन गर्न समिति
गठन गरिएको थियो। समितिले छानबिन गर्दा कारागारका कर्मचारीको मिलेमतो नदेखिएको प्रतिवेदनले उल्लेख गरेको छ। विज्ञद्वारा छानबिन समितिको औचित्यमा प्रश्न भने उठेको छ। बृहत क्षेत्राधिकार सहितको न्यायिक समिति गठन गर्न माग गरिएको छ। सरकारले प्रगति नै नभएका नयाँ शहरलाई बजेट विनियोजन गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले आइतबार विकासको आधार भन्ने नारालाई मूर्त रूप दिन मध्य पहाड़ी लोकमार्गमा पर्ने 10 नयाँ शहरलाई सम्पन्न गर्न भन्दै 3 अर्ब 10 करोड़ रूपैयाँ विनियोजन गरेको बताउनुभयो। काया कैरनमा अब पालो उखानको। दिदा इष्ट लिँदा दुष्ट। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। प्रवर्धन गर्ने नीति लिएको सरकारले नै विद्युतीय गाड़ीमा 120% सम्म कर लगायो। उपभोग्य वस्तुमा पनि कर बढ्यो। बजेटको अर्थमन्त्री शर्माद्वारा बचाउ। चुनावमुखी नभई विकासको माग र स्रोतको सन्तुलन मिलाइएको दावी। पालिका चुनावमा कांग्रेसले प्रमुख पदमा झण्डै 44% जिते पनि समग्रमा एमालेलाई धेरै मत। माओवादी केन्द्रको मत अघिल्लो चुनावको भन्दा कम। सामूहिक च्याउ खेती मार्फत तनहुँको म्याग्दे गाउँपालिका 5 का महिला आत्मनिर्भर बन्दै साथीसँग मिलेर काम गर्दा रमाइलोसँगै सजिलो। श्रीमानले प्रदेशबाट पठाएको पैसा पनि बचत। रणनीतिक महत्वको युक्रेनी शहर सेभेरोडोनेट्स्कको अवस्था खराब। युरोपेली संघद्वारा रूसमाथि नयाँ प्रतिबन्ध प्रस्ताव। र इंग्लिश क्लब चेल्सी किनबेचको प्रक्रिया पूरा। अब कार्टुन। आज हामीले गजब छ बा शीर्षकमा अविनले बनाउनु भएको कार्टुन लिएका छौं। महँगीले नागरिकको चुलो बल्न छोड्दा समेत नियन्त्रणमा सरकारले चासो नदिएको प्रसंगसँग कार्टुन सम्बन्धित छ। यहाँ कार्टुनमा महँगी घटाउ लेखिएको ब्यानर अगाडि एकजना ख्याउटे र दुब्लो व्यक्ति बसिरहेका छन्। उनी कति दिनदेखि भोकै छन् जस्तो देखिन्छन्। एकजना मन्त्री गाड़ीमा हुइकिएर त्यही बाटो हुँदै आएका छन्। मन्त्रीलाई ती भोकभोकै रहेका व्यक्तिले महँगी घटाउन बिन्ती बिसाउँछन् अनि जवाफमा मन्त्री भन्दैछन्, ए किनेर खान नसकेर पो भोकै बस्या, अनसन बस्या होइन, त्यसो भए त किन घटाउनु महँगी। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरूद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।